नमस्ते सबै साथीहरु, जय गोर्खा। आज म यहाँ मिरिकमा छु। मेरो पछि तपाईले सुन्दर झील देख्नुहुँदैछ। मिरिकको सुन्दर ठाउँमा म आएको छु अनि मिरिकका मेरा सबै साथी, साथै मिरिकका आसपास भएका सबै बगान अनि अन्य इलाकाहरुको सबै साथीहरुलाई मेरो नमस्कार छ, मेरो शुभकामना छ। आज रामनवमीको पनि दिन हो, सबैलाई रामनवमीको पनि शुभकामना छ। म यहाँ हिजो राति मिरिकमा आइपुगेँ, एउटा होमस्टेमा बसेँ। सुन्दर होमस्टे रहेछ, थुप्रै होमस्टेहरू मैले देखेँ यहाँ। अनि म बसेको होमस्टेमा आपा सुभाष घिसिङको फोटो लागेको मैले देखेँ। त्यहाँ लङ लिभ सुभाष घिसिङले देखेँ। उहाँको सम्झनालाई पनि, उहाँको मेमोरीलाई पनि म नमन गर्छु। अनि सुभाष घिसिङजीको जो योगदान छ त्यो सबैलाई हामी गोर्खाले कहिले पनि भुल्न सक्दैनौँ। सुभाष घिसिङजी जब आफ्नो आन्दोलनको चरममा हुनुहुन्थ्यो त्यस समयमा बङ्गाल सरकारले कोसिस गरेको थियो कि उनलाई राष्ट्र विरोधी एन्टी नेसनल भन्ने ट्याग लगाउने कुरा गरेको थियो। तर त्यस ताकका हाम्रा कङ्ग्रेसका प्रधानमन्त्री राजीव गान्धीले, स्वर्गीय राजीव गान्धीजीले भन्नुभएको थियो, होइन सुभाष घिसिङको काम यो एन्टी नेसनल होइन, यो त जातीय सेन्टिमेन्ट लिएर उहाँले काम गर्नुभएको र उनलाई अधिकार छ आफ्नो जातीय मुद्दालाई अगाडि बढाउने भन्ने। र उहाँको समर्थन सुभाष घिसिङजीले पाउनुभयो। र हामी जान्दछौँ राजीव गान्धीजी अनि सुभाष घिसिङजीको धेरै नजदिकको सम्बन्ध थियो। आज राजीव गान्धीजीको स्मृतिलाई पनि म नमन गर्दछु। अनि मेरो सबै मिरिकका साथीहरूलाई म भन्न चाहन्छु कि यो अति नै सुन्दर ठाउँ छ, यहाँ धेरै पोटेन्सियल छ, धेरै सम्भावनाहरू छ, टुरिज्म लिएर धेरै सम्भावना छ अनि टुरिज्मको इन्फ्रास्ट्रक्चरलाई अझै यहाँ बलियो गर्नु परेको छ। यति सुन्दर झील छ, यहाँ धेरै टुरिस्टहरू आउँछन्, छेउमा पशुपति पनि छ, यसले गर्दा यहाँ धेरै टुरिस्टहरू, डे टुरिस्ट र यहाँ रिजाइड गर्ने, यहाँ बस्ने टुरिस्टहरू पनि धेरै यहाँ आउँछन्। ती सबैको इन्फ्रास्ट्रक्चरलाई हामीले बलियो गर्नु परेको छ ताकि यहाँ गाउँको इकोनोमी, टुरिज्मको जो पोटेन्सियल छ त्यो टुरिज्मको पोटेन्सियलले गर्दा होमस्टेमा, टुरिज्ममा, ड्राइभरहरूमा, यहाँको दोकानहरूमा, खाने ठाउँहरूमा, सबैमा यो टुरिज्म बुस्ट होस्, यसको निम्ति हामी मिलेर काम गर्नु परेको छ। तपाईँ सबैको साथमा म रहनेछु। तपाईँ सबैलाई शुभकामना। आउँ दिनमा म तपाईँसँग आएर बस्नेछु, बात गर्नेछु, तपाईँहरूलाई भेट्नेछु, तपाईँहरूको मुद्दाहरूसँग अझै जडित हुनेछु।